नमस्कार के रिसर्च स्टडीजमा यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। अघिल्लो 4वटा भिडियोमा हामीले रिसर्चका प्रकार हैन रिसर्च एप्रोचेस रिसर्च प्रोसेस प्याराडाइम्सहरुको बारेमा कुराकानी गर्यौं र आजको यस भिडियोमा हामीले म्यानेजमेन्ट रिसर्च र एथिकल कन्सर्न्स इन म्यानेजमेन्ट रिसर्चको बारेमा कुराकानी गर्न गइरहेका छौं। सो व्हाट इज म्यानेजमेन्ट रिसर्च? म्यानेजमेन्ट रिसर्च भनेको के हो त? म्यानेजमेन्ट रिसर्च भनेको चाहिँ जस्तै अब कुनै पनि बिजनेस प्रब्लम्सलाई सल्भ गर्नको लागि अथवा बिजनेस अथवा म्यानेजमेन्ट रिलेटेड हामीले नलेज एन्हान्स गर्नका लागि हामीले सिस्टमेटिक तरिकाले कुनै पनि अनुसन्धान गरिन्छ भने त्यस्तो अनुसन्धानलाई हामीले म्यानेजमेन्ट रिसर्च भनेर भन्छौं। र त्यो म्यानेजमेन्ट रिसर्चले चाहिँ स्पेशली इन द बिजनेस कम्युनिटीमा चाहिँ के गर्छ त भन्दा फेसिलिटेसनको काम गर्छ हैन। जस्तै डिसिजन मेकरलाई चाहिँ राइट डिसिजन लिनको लागि चाहिँ म्यानेजमेन्ट रिसर्चले चाहिँ सघाउ पुर्याउँछ हैन। त्यसको फाइन्डिङ्सको आधारमा चाहिँ डिसिजन लिँदाखेरि चाहिँ डिसिजन मेकरको डिसिजन चाहिँ एउटा एप्रोप्रिएट डिसिजन हुन जान्छ। सो यसको म्यानेजमेन्ट रिसर्च चाहिँ कस्तो हुन्छ, नेचर कस्तो हुन्छ, फिचर्स कस्तो हुन्छ भन्दा यसको फाइन्डिङ्सहरु चाहिँ हामी डिसिजन मेकरहरु मार्फत चाहिँ एप्लाई गरिहाल्ने हुँदाखेरि चाहिँ यो एप्लाइड नेचरको रिसर्च हुन्छ हैन। यो ट्रान्सडिसिप्लिनरी हुन्छ। हामीले जस्तै अब म्यानेजमेन्ट रिसर्च चाहिँ हाम्रो डिफ्रेन्ट डिपार्टमेन्ट्सहरु हुन्छ, डिफ्रेन्ट डिसिप्लिन्सहरु हुन्छ हैन। सो एउटा डिपार्टमेन्टको हामी रिसर्च गर्दैछौं भन्दाखेरि चाहिँ हामीले नलेज चाहिँ अरु डिपार्टमेन्ट्सहरुबाट पनि नलेज त्यसलाई ग्यादर गरेर चाहिँ हामीले रिसर्च गर्नुपर्ने हुन्छ। सो त्यसकारण यसलाई ट्रान्सडिसिप्लिनरी नेचरको रिसर्च पनि भनिन्छ। र यो प्रब्लम सल्भिङ हुन्छ। अघि हामी कुरा गरिहाल्यौं जस्तै म्यानेजमेन्ट प्रब्लमलाई चाहिँ सल्भ गर्नको लागि गरिने रिसर्च नै म्यानेजमेन्ट रिसर्च हो हैन। र यो चाहिँ मिक्स रिसर्च एप्रोच, यो चाहिँ हामीले क्वालिटेटिभ र क्वान्टिटेटिभ दुईटै तरिकाले गर्न सकिने चाहिँ रिसर्च हो हैन। र यो म्यानेजमेन्ट रिसर्च चाहिँ अब सिस्टमेटिक तरिकाले गरिने भएकोले गर्दाखेरि चाहिँ एउटा साइन्टिफिक रिसर्च पनि हो हैन। र यसको जुन फाइन्डिङ्स हुन्छ त्यो फाइन्डिङ्स चाहिँ एउटा प्र्याक्टिकल रेलेभेन्स हुन्छ। जस्तै अब प्र्याक्टिकलिटी भएन भनेदेखि चाहिँ हामीले म्यानेजमेन्ट रिसर्च गरिदैन अथवा हामीले गरेको फाइन्डिङ्स चाहिँ त्यसलाई म्यानेजमेन्ट रिसर्च भनेर भन्न मिल्दैन। किनकि हामी कुनै पनि समस्याको चाहिँ समाधान खोज्नका लागि नै हामी रिसर्च गरिने जुन रिसर्च हुन्छ त्यसलाई म्यानेजमेन्ट रिसर्च भनेर भनिन्छ हैन। सो त्यसको प्र्याक्टिकल रेलेभेन्स हुन्छ हैन, त्यसलाई हामीले उपयोगमा ल्याइन्छ। र अर्को चाहिँ म्यानेजमेन्ट रिसर्च चाहिँ रिगरस कस्तो टर्ममा भन्दा थियोरिटिकल र प्र्याक्टिकल। हामीले कुनै पनि रिसर्च गर्दाखेरि हैन, म्यानेजमेन्ट रिसर्च नै किन नहोस् हैन, रिसर्च गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ त्यसको थियोरिटिकल अन्डरपिनिङ्सहरु कस्तो छन् हैन, त्यसको चाहिँ इम्पेरिकल त्यसको फाइन्डिङ्सहरु कस्तो छ हैन, त्यसलाई त्यो टपिकमा चाहिँ प्र्याक्टिकली रेलेभेन्ट रिसर्चहरु भएका छन् या छैनन् भनेर चाहिँ हामीले एउटा गहन अध्ययन गरेर मात्रै गरिने जुन रिसर्च हुन्छ त्यसलाई म्यानेजमेन्ट रिसर्च भनेर भनिन्छ हैन। सो द नेक्स्ट इज रिसर्च भ्यालु इन बिजनेस डिसिजन मेकिङ। रिसर्चको चाहिँ हैन स्पेशली यो म्यानेजमेन्ट रिसर्चको चाहिँ बिजनेस डिसिजनमा चाहिँ कस्तो किसिमको प्रभाव हुन्छ अथवा त्यसको इम्पोर्टेन्स के हुन्छ भनेर भन्दाखेरि चाहिँ हैन, हामीले रिसर्च गर्दा के गर्छौं त भन्दाखेरि हामीले स्पेशली यो म्यानेजमेन्ट रिसर्च गर्दाखेरि चाहिँ इन्फर्मेसन्सहरु ग्यादर गर्छौं हैन, एम्प्लोइजबाट, कस्टमर्सबाट, मार्केटमा अवेलेबल भएको इन्फर्मेसन्सहरु, कम्पिटिटर्सबाट हैन। सो त्यो इन्फर्मेसन्सहरुको आधारमा हामीले के गर्छौं त भन्दा एउटा रिसर्च गर्छौं, अनुसन्धान गर्छौं हैन, एनालाइज गर्छौं र त्यसको एउटा निचोड निकाल्छौं। र त्यो निचोड, त्यो फाइन्डिङ्सको आधारमा चाहिँ हामी के गर्छौं त भन्दाखेरि डिसिजन लिने काम गर्छौं अथवा डिसिजन मेकरले चाहिँ रिसर्चरले दिएको त्यो फाइन्डिङ्सको आधारमा डिसिजन लिने काम गर्छ। सो यसरी फाइन्डिङ्सको आधारमा डिसिजन लिँदाखेरि त्यो डिसिजन कस्तो हुन्छ त भन्दा लेस रिस्क डिसिजन हुन जान्छ हैन। सो अरु बिजनेसको एरियाजमा जहाँ चाहिँ अब म्यानेजमेन्ट रिसर्चको उपयोगिता हुन्छ कहाँ भन्दा जस्तै अब हामीले फर्मले चाहिँ कुनै पनि फर्मले जस्तै इन्भाइरोमेन्टल एनालाइसिस गर्न खोज्यो हैन, उसले आफ्नो अपर्चुनिटिजहरु के छ, आफ्नो थ्रेट्सहरु के अथवा आफ्नो प्रब्लम्सहरु के छ भनेर फाइन्ड आउट गर्नको लागि चाहिँ उसले SWOT एनालाइसिस गर्न सक्छ हैन, स्ट्रेन्थ, विकनेस, अपर्चुनिटी, थ्रेट हैन। त्यसरी प्रब्लम्सहरु आइडेन्टिफाई भइसकेपछि अथवा अपर्चुनिटिजहरु आइडेन्टिफाई भइसकेपछि त्यो प्रब्लम्सलाई कसरी एड्रेस गर्ने अथवा त्यो अपर्चुनिटिजहरुलाई चाहिँ कसरी एनक्यास गर्ने भनेर चाहिँ उसले एउटा सिस्टमेटिक तरिकाले चाहिँ एउटा प्लानिङ, एक्जिक्युसन र कन्ट्रोलको एउटा कम्प्लिट प्लान बनाउन सक्छ। त्यो चाहिँ रिसर्च मार्फत नै हैन। सो त्यसमा पनि हामीले म्यानेजमेन्ट रिसर्चलाई चाहिँ इन्भल्भ गराउन सकिन्छ। त्यसै गरेर चाहिँ अब फर्मको चाहिँ जस्तै सेल्स म्यानेजमेन्टको लागि भयो अथवा प्रोडक्सन म्यानेजमेन्टको लागि भयो, मार्केटिङ म्यानेजमेन्टको लागि भयो हैन, ती सबैमा चाहिँ हामीले म्यानेजमेन्ट रिसर्चलाई प्रयोग गर्न सकिन्छ। कम्पेन्सेसन म्यानेजमेन्टको लागि जस्तै अब हामीले स्यालेरीको कुरा गर्यौं अथवा पेमेन्टको कुरा गरौँ हैन, इन्सेन्टिभ्सको कुरा गरौँ हैन, त्यस्तोमा कुनै किसिमको कन्फ्लिक्टहरु देखियो भनेदेखि चाहिँ त्यसलाई चाहिँ हामीले म्यानेजमेन्ट रिसर्च मार्फत चाहिँ त्यसलाई सल्भ गर्ने प्रयास गर्छौं। र अर्को जस्तै वर्क इन्भाइरोमेन्ट म्यानेजमेन्ट, जस्तै अहिले भनौं न अहिले अब वर्क इन्भाइरोमेन्टमा हैन हाम्रो कर्पोरेट इन्भाइरोमेन्टहरुमा जस्तै सेक्सुअल हरासमेन्टको कुराहरु आउँछ, मोटिभेसनको कुराहरु आउँछ, यस्तो कुराहरुलाई पनि हामीले म्यानेजमेन्ट रिसर्च मार्फत चाहिँ एड्रेस गर्न सकिन्छ। अर्को एप्लाइङ साइन्टिफिक थिंकिङ इन म्यानेजमेन्ट प्रब्लम्स भनेपछि अब वी एज अ रिसर्चर हैन अथवा वी एज अ म्यानेजर अर एन्टरप्रेन्योर हामीले चाहिँ कुनै पनि म्यानेजमेन्ट प्रब्लमलाई चाहिँ हेर्दाखेरि चाहिँ जहिले पनि हामीले चाहिँ त्यसलाई वैज्ञानिक ढंगले हेर्नुपर्ने हुन्छ।
देन ओन्ली वी क्यान हुन्छ नि वी क्यान टेक द्याट प्रब्लम टु लजिकल कन्क्लुजन होइन एउटा तार्किक निष्कर्षमा पुर्याउनको लागि चाहिँ हामीले त्यसलाई वैज्ञानिक ढङ्गले हेर्नु नै पर्ने हुन्छ त्यो प्रब्लमलाई होइन जस्तै अब एउटा मार्केटिङको एउटा प्रब्लम हेरौँ होइन मार्केटिङ रिसर्चको एउटा इलस्ट्रेसन हेरौँ यसमा चाहिँ के छ भन्दाखेरि एउटा नयाँ मोबाइल फोनको चाहिँ प्राइसिङ गर्नुपर्ने छ होइन सो अब त्यो फर्मले चाहिँ प्राइसिङ गर्न खोजिरहेछ तर अब द फर्म इज नट एबल टु डिसाइड वाट सुड बी द प्राइस भनेर त्यसको लागि चाहिँ उसले के गर्यो त भन्दा लेट्स डु रिसर्च भन्नु अब यसको लागि चाहिँ यदि आवश्यकता पर्यो भनेदेखि चाहिँ वी क्यान डु थियोरिटिकल रिसर्च रिभ्यू अथवा इम्पेरिकल रिभ्यूहरू गर्न सकिन्छ होइन त्यस विषयमा चाहिँ कस्तो किसिमको फाइन्डिङ्सहरू छ अथवा भनौँ न थिमेटिक रिभ्यूहरू पनि हामीले गर्न सकिन्छ होइन बुक्सहरूमा अथवा अरू रिपोर्ट्सहरूमा चाहिँ कस्तो किसिमको त्यस फाइन्डिङ्सहरू छ भनेर त्यस पछाडि चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ डिरेक्टली वी क्यान गो टु द रिसर्च डिजाइन अब हामीले कसरी गर्ने भनौँ न के आधारमा चाहिँ हामीले इन्फर्मेसन्सहरू ग्यादर गर्ने सो रिसर्च डिजाइनमा हामी के गर्छौँ त भन्दा एक्सप्लोरेटरी रिसर्च यदि गर्ने हो भनेदेखि चाहिँ हामी एक्सप्लोरेटरी डिजाइन लेख्छौँ होइन जसमा चाहिँ हामीले जस्तै कम्पिटिटर्सहरूको प्राइसहरू कस्तो छ के छ हामीले त्यो एक्सप्लोर गर्छौँ अथवा सिमिलर प्रडक्टको चाहिँ मार्केटमा चाहिँ प्राइसेसहरू कस्तो छ भनेर त्यसको एक्सप्लोर गर्छौँ होइन भने जस्तै अब हामीले डिस्क्रिप्टिभ एनालाइसिस अथवा डिस्क्रिप्टिभ डिजाइन पनि हामीले गर्न सक्छौँ जसमा चाहिँ हामीले कस्टमर्सहरूको अथवा पोसिबल कस्टमर्सहरूको चाहिँ हामीले भ्युजहरू लिने होइन उनीहरूको ओपिनियन्सहरू लिने प्राइसको सम्बन्धी होइन सो त्यो गर्न सक्छौँ हामीले यसमा रिसर्च डिजाइनमा चाहिँ हाम्रो पपुलेसन कुन हुने हो होइन कुन सेगमेन्टको लागि चाहिँ हामीले यो मोबाइल तयार गरेको हो होइन र त्यसबाट चाहिँ हामीले स्याम्पलहरू कसरी झिक्ने र कति स्याम्पल झिक्ने भनेर एन्टायर प्रोसेस चाहिँ हामीले केसमा यो रिसर्च डिजाइनमा हामीले प्रस्तुत गर्छौँ त्यस पछाडि चाहिँ जस्तै अब हामीले इन्फर्मेसन्सहरू मतलब इन्टरभ्यू मार्फत अथवा क्वेसनर मार्फत चाहिँ हामीले कलेक्सन इन्फर्मेसन्सहरू कलेक्सन गर्दैछौँ भनेदेखि चाहिँ हाम्रो क्वेसनर कस्तो हुने होइन इन्स्ट्रुमेन्ट बनाउने प्रयास गर्छौँ होइन त्यसमा चाहिँ हाम्रो ओपन एन्डेड क्वेसन्सहरू हुने अथवा क्लोज एन्डेड क्वेसन्सहरू हुने स्ट्रक्चर्ड हुने सेमी स्ट्रक्चर्ड हुने त्यो यावत कुराहरूलाई चाहिँ हामीले ध्यानमा राखेर चाहिँ हामीले क्वेसनरहरू डेभलप गर्छौँ र त्यसको एउटा पाइलट स्टडी पनि गर्छौँ जसले गर्दाखेरि चाहिँ त्यो क्वेसन्सहरू अथवा त्यो आइटम्सहरू चाहिँ हामीले गर्न खोजिरहेको रिसर्चसँग चाहिँ रेलेभेन्ट छ छैन भन्ने कुरा हामीले थाहा पाइन्छ सो यसरी हामी रिसर्च इन्स्ट्रुमेन्ट अथवा क्वेसनर डेभलप गरिसकेपछि चाहिँ हामी अब डेटा कलेक्सनतर्फ जान्छौँ सो डेटा कलेक्सन गर्न जाँदा जस्तै अब हामीले अब सर्वे मार्फत गर्छौँ भनेदेखि चाहिँ होइन हामी अनलाइन सर्वेमा जान सक्छौँ अथवा डोर टु डोर सर्वेमा जान सक्छौँ अथवा इमेल सर्वेमा जान सक्छौँ आजकल होइन त्यसै गरेर चाहिँ हामी मेल बक्समा जान सक्छौँ होइन चिठी मार्फत होइन पोस्ट अफिस मार्फत पनि हामीले सर्वे गर्न सकिन्छ त्यस्तै गरेर यदि हामीलाई सेकेन्डरी डेटाको पनि आवश्यकता पर्छ भनेदेखि चाहिँ पब्लिस रिपोर्ट्सहरूबाट चाहिँ हामीले इन्फर्मेसन्सहरू कलेक्ट गर्न सक्छौँ डेटा कलेक्सन गर्छौँ होइन सो यसरी डेटा कलेक्सन गरिसकेपछि चाहिँ हामी डेटा एनालाइसिसतर्फ जान्छौँ डेटा एनालाइसिसमा चाहिँ हाम्रो रिसर्चले चाहिँ डिमान्ड गरे अनुसार अथवा रिसर्च डिजाइनले डिमान्ड गरे अनुसार चाहिँ वेदर वी आर गोइङ डिस्क्रिप्टिभ एनालाइसिस अर वी आर गोइङ इन्फ्लुएन्सर एनालाइसिस होइन कस्तो किसिमको एनालाइसिस गर्ने हो त्यो रिसर्च डिजाइनले जसरी गाइड गरेको छ त्यसरी हामीले एनालाइसिस गर्छौँ अनि त्यो एनालाइसिस गरेर आएको जुन फाइन्डिङ्सहरू छ त्यो फाइन्डिङ्सलाई इन्टरप्रेट गरेर चाहिँ हामी के गर्छौँ त भन्दा त्यसको त्यो रिजल्टलाई चाहिँ हामी म्यानेजमेन्टसँग कम्युनिकेट गर्छौँ र जस्तै अब भनौँ न हामीले यो प्राइसिङ गर्नुपर्ने थियो होइन त्यसको लागि रिसर्च गरिएको थियो सो यो रिसर्चको आधारमा चाहिँ हामी वी एज अ रिसर्चर के भन्न सकिन्छ भन्दाखेरि चाहिँ यो मोबाइलको चाहिँ अब यो रेन्जमा प्राइस राख्दाखेरि उपयुक्त हुन्छ भनेर चाहिँ एउटा हामीले रेकमेन्डेसन दिन सकिन्छ म्यानेजमेन्टलाई एन्ड द म्यानेजमेन्ट विल टेक द्याट रेकमेन्डेसन एन्ड मेक द डिसिसन होइन द्याट विल बी बेनिफिसियल टु द कम्पनी होइन अनि त्यसरी चाहिँ म्यानेजमेन्टले डिसिजन लिने काम गर्छ सो यसरी हामी के गर्छौँ त भन्दाखेरि कुनै पनि एउटा म्यानेजमेन्ट प्रब्लमलाई चाहिँ साइन्टिफिक तरिकाले चाहिँ सिस्टमेटिक तरिकाले चाहिँ सल्भ गर्ने प्रयास गर्छौँ एथिकल कन्सर्न्स इन रिसर्च होइन सो एथिक्स भन्नाले चाहिँ जस्तै अब नैतिकता होइन जस्तै हामी रिसर्च गर्दाखेरि विभिन्न सरकारवालाहरूसँग चाहिँ हामी काम गर्नुपर्ने हुन्छ जस्तै अब रेस्पोन्डेन्ट्सहरू भयो इन्फर्मेन्ट्सहरू भयो होइन अनि हाम्रो सुपरभाइजर्सहरू हुनुहुन्छ प्राध्यापकज्यूहरू हुनुहुन्छ होइन हाम्रा मित्रहरू होलान् होइन त्यस्तै गरेर चाहिँ हामीले विभिन्न जर्नल्सहरूबाट चाहिँ हामीले इन्फर्मेसन्सहरू लिइन्छ अथवा आर्टिकल्सहरूबाट इन्फर्मेसन्सहरू लिन्छ होइन सो त्यो जर्नल अथवा आर्टिकल्सका अथर्सहरूसँग पनि हाम्रो भनौँ न एउटा प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ हाम्रो उहाँहरूले पनि सरकार राख्नुहुन्छ हाम्रो रिसर्चमा सो यसरी हामी ती सरकारवालाहरूसँग चाहिँ हामीले गर्ने जुन एउटा उचित व्यवहार हुन्छ त्यो व्यवहारलाई नै चाहिँ हामी के भन्छ भन्दा एथिक्स भनेर भनिन्छ नैतिकता भनेर भनिन्छ होइन सो यो नैतिकताको खाँचो चाहिँ रिसर्चको चाहिँ विभिन्न चरणमा चाहिँ भनौँ न नैतिकताको चाहिँ खाँचो हुन्छ होइन राइट फ्रम द टपिक सेलेक्सन
अथवा टपिक डिफाइन गर्नेदेखि लिएर चाहिँ हामी कन्क्लुजनसम्म पुग्दाखेरि चाहिँ विभिन्न चरणमा चाहिँ यो एथिक्सलाई चाहिँ हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। सो फर इक्जाम्पल जस्तै अब यो चाहिँ अब हामी अब डेटा भनौँ न प्राइभेसी अफ पोसिबल एन्ड एक्चुअल पार्टिसिपेन्ट्स, यदि हामी डेटा कलेक्सन गर्ने समयमा छौँ र डेटाहरू कलेक्सन गर्दैछौँ होइन, हामी पार्टिसिपेन्ट्सहरूबाट चाहिँ डेटाहरू कलेक्सन गर्दैछौँ होइन, अथवा हामी भनौँ न अब पार्टिसिपेन्टसँग इन्टरभ्यू गर्दैछौँ भनेदेखि चाहिँ त्यो पार्टिसिपेन्टले चाहिँ आफ्नो आइडेन्टिटी रिभिल नगर्न पनि चाहन सक्छ होइन। त्यस्तो बेलामा चाहिँ हामीले भनौँ न हामीले जबरजस्ती चाहिँ उसको आइडेन्टिटी रिभिल गरिदिने काम गर्नु हुँदैन होइन। त्यस्तो त्यो एथिक्स चाहिँ हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। भलन्टियरी नेचर अफ पार्टिसिपेन्ट्स, कहिले कहिले चाहिँ हामी भनौँ न अब फिल्डमा रिसर्चहरू गर्दा स्पेसली होइन एउटा पार्टिसिपेन्टले हामीलाई रेगुलरली इन्फर्मेसन्सहरू दिइरहेको हुन्छ होइन, बट एट अ सर्टन पोइन्ट अफ टाइम चाहिँ उसलाई उसको आफ्नै कार्यव्यस्तताले गर्दा अथवा आफ्नै उसको प्रब्लमले गर्दाखेरि चाहिँ ऊ इन्फर्मेसन दिन चाहिँ सक्षम हुँदैन त्यतिखेर होइन। सो त्यति बेला चाहिँ हामीले वी एज अ रिसर्चर वी क्यानट कम्पेल द्याट पार्टिसिपेन्ट टु होइन गिभ द इन्फर्मेसन, अथवा तिमी इन्फर्मेसन दिनै पर्छ भनेर हामीले कम्पेल गर्न सक्दैनौँ उसलाई, त्यस्तो कम्पल्सनमा ल्याउन सक्दैनौँ होइन। सो त्यो एथिकल हामीले चाहिँ बिहेभियर चाहिँ देखाउनु पर्ने हुन्छ। त्यसै गरेर कन्सेन्ट र पोसिबल रिसेप्सन अफ पार्टिसिपेन्ट्स भनेको चाहिँ हामीले पार्टिसिपेन्ट्सहरूबाट चाहिँ भनौँ न हामीले फिल्डमा पनि यदि पार्टिसिपेन्ट्सहरूसँग इन्टरभ्यूहरू गर्दैछ भने चाहिँ उहाँको कन्सेन्ट लिन आवश्यक हुन्छ होइन, उहाँको मन्जुरीनामा लिनुपर्ने हुन्छ भनेदेखि चाहिँ हामी सर्वेहरू मार्फत चाहिँ डेटाहरू कलेक्सन गर्दैछौँ भने पनि उहाँहरूको कन्सेन्ट लिन आवश्यक हुन्छ होइन। यो डेटा चाहिँ हामी यस्तो यस्तो गर्दैछौँ, यसको लागि के तपाईँ तयार हुनुहुन्छ भनेर चाहिँ हामीले कन्सेन्ट लिनुपर्ने हुन्छ। यदि कन्सेन्ट लिइसकेपछि चाहिँ अब कन्सेन्ट त आइहाल्यो, हामी चाहिँ अब डेटा हामी आफ्नो ढङ्गले चाहिँ त्यसलाई चाहिँ हामीले प्रयोग गर्छौँ भन्दा पाइँदैन। हामीले त्यस्तो गर्नाले हामी के गर्छौँ त भन्दा पार्टिसिपेन्ट्सलाई डिसिभ गर्ने काम गर्छौँ, ठग्ने काम गर्छौँ होइन, त्यो गर्नु पाइँदैन। कन्फिडेन्सियलिटी अफ डेटा हामीले लिइसकेपछि चाहिँ त्यसलाई त्यसको कन्फिडेन्सियलिटी मेन्टेन गरिदिनु पर्ने हुन्छ होइन। हामीले जताभावी चाहिँ त्यो डेटालाई चाहिँ पोस्ट गर्न पाइँदैन, सेयर गर्न पाइँदैन होइन। अनि रियाक्सन अफ पार्टिसिपेन्ट्स भनेको के भन्दाखेरि जस्तै अब कहिले कहिले हामी फिल्डमै गएर चाहिँ इन्फर्मेसन्सहरू ग्यादर गर्दाखेरि चाहिँ होइन त्यतिखेर चाहिँ रेस्पोन्डेन्ट्सहरू चाहिँ हामीले क्वेसन गर्दाखेरि अलिकति रिलक्टेन्ट फिल गर्ने अथवा अलिकति एम्बेरेस्ड फिल गर्ने होइन, अलिकति स्ट्रेस फिल गर्ने, डिस्कम्फर्ट फिल गर्ने, असजिलो महसुस गऱ्यो भनेदेखि चाहिँ त्यो प्रोसेसलाई हामीले त्यही नै रोक्नुपर्ने हुन्छ र त्यो प्रोसेसबाट चाहिँ रेस्पोन्डेन्ट्स किन त्यस्तो भइरहेछ भनेर हामीले रिभ्यू गर्नुपर्ने हुन्छ र त्यसलाई फेरि परिमार्जन गर्दै लिएर जानुपर्ने हुन्छ। सो त्यो एथिकल स्ट्यान्डर्ड चाहिँ हामी मेन्टेन गरिदिनु पर्ने हुन्छ। हामीले होइन तिमीले इन्फर्मेसन दिनै पर्छ मलाई यो होइन, यो डेटा दिनै पर्छ भनेर हामीले कम्पल्सनमा अरूले ल्याउन सकिँदैन। त्यसै गरेर डेटा हामीले कलेक्सन गरेकोलाई चाहिँ आफ्नै ढङ्गले प्रस्तुत गर्न पाइँदैन होइन, डेटा फेब्रिकेट गर्न पाइँदैन होइन। अर्को चाहिँ जस्तै बिहेभियर एन्ड अब्जेक्टिभ अफ वी एज अ रिसर्चर, हामी एज अ रिसर्चर हाम्रो पोजिसन के हुने होइन। हामीले सुरुमै जस्तै रिसर्च डिजाइनहरू गर्दाखेरि चाहिँ हाम्रो पोजिसन चाहिँ यस्तो हुन्छ भनेर चाहिँ हामीले रिसर्च डिजाइनमा चाहिँ भनेका हुन्छौँ। वेदर वी आर हामी पोजिटिभिस्ट तरिकाले रिसर्च गर्छौँ होइन अथवा हामी इन्टरप्रिटिभिस्ट तरिकाले रिसर्च गर्छौँ होइन, कस्तो किसिमको रिसर्च गर्छौँ भनेर चाहिँ हामीले हाम्रो पोजिसन क्लियर गरिसकेका हुन्छ। सो त्यो अनुसार नै हामी त्यो रिसर्चमा इन्भल्भ हुने अथवा कसरी इन्भल्भ हुने इन्भल्भ नहुने त्यो चाहिँ हाम्रो पोजिसन चाहिँ क्लियर गर्नुपर्ने हुन्छ होइन। त्यस्तै गरेर प्लागरिजम भनेको चाहिँ जस्तै अहिले एउटा एकदम धेरै यसमा कुराकानीमा आइरहेको जस्तै रिसर्च कम्युनिटीमा चाहिँ धेरै चासोको विषय बनिएको छ यो प्लागरिजम चाहिँ होइन। किन भन्दाखेरि जस्तै अब अरूले गरेको कामलाई भनौँ न हामीले सिधै कपी गर्ने, त्यस पछाडि यो मेरो काम हो भनेर चाहिँ आफूले पेस्ट गरेर चाहिँ प्रस्तुत गर्ने, त्यस्तो किसिमको काम होइन। अरूले आइडेन्टिफाई गरेको अथवा अरूको फाइन्डिङ्सहरूलाई चाहिँ यो मेरो फाइन्डिङ्स भनेर चाहिँ मैले आफूले प्रस्तुत गर्ने यस्तो किसिमको कामलाई चाहिँ हामीले के भनिन्छ भन्दा प्लागरिजम भनेर भनिन्छ होइन। हामीले सकिन्छ जस्तै अब अरूको फाइन्डिङ्सहरूलाई चाहिँ हामीले ल्याएर चाहिँ यस्तो यस्तो किसिमको फाइन्डिङ्स भएको रहेछ भनेर चाहिँ हामीले प्रस्तुत गर्न सकिन्छ हाम्रो रिसर्चमा, तर हामीले चाहिँ उहाँहरूले गरेको कन्ट्रिब्युसनलाई चाहिँ हामीले एक्नोलेज गर्नुपर्छ होइन, हामीले मेन्सन गर्नुपर्छ। सो त्यो चाहिँ आवश्यक हुन्छ। जस्तै हामीले साइटेसन्सहरू गर्नुपर्ने हुन्छ होइन। सो त्यसरी गऱ्यो भनेदेखि चाहिँ हामीले भनौँ न अरूको कामबाट पनि हामीले इन्फर्मेसन्सहरू हामीले लिन सकिन्छ, हाम्रो रिसर्चहरूमा चाहिँ राख्न सकिन्छ होइन। सो त्यो चाहिँ इम्पोर्टेन्ट छ। सो त्यो एथिकल बिहेभियर पनि हामीले मेन्टेन गरिदिनु पर्ने हुन्छ। सो यसरी चाहिँ जस्तै अब एथिक्सलाई चाहिँ हामीले रिसर्चमा चाहिँ जहिले पनि एकदम महत्त्वपूर्ण भूमिका चाहिँ दिनुपर्ने हुन्छ। सो द्याट्स अल फर टुडे होइन। सो आजको भिडियोमा चाहिँ हामीले मार्केटिङ यो म्यानेजमेन्ट रिसर्च र एथिकल कन्सर्न्सको बारेमा चाहिँ केही बुझ्ने प्रयास गऱ्यौँ। सो हामी अब अरू भिडियोजहरूमा चाहिँ हामीले
बिजनेस रिसर्चको चाहिँ अरू टपिक्सहरूमा पनि चर्चा गर्नेछौँ। धन्यवाद। थ्याङ्क यू सो मच।